नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संस्कृति र चाडपर्व नेपाल र नेपालीको गहना नै हो। तिहार त प्रतिनिधि पर्व मात्रै हो। हामी यस्ता थुप्रै मौलिक पर्वमा समृद्ध छौँ। हाम्रा मौलिक पर्वले सामाजिक सद्भाव र एकता अझ मजबुत बनाएको छ। जुनसुकै धर्म, भाषा र भूगोलका भए पनि हामी पहिला नेपाली हौँ र हर समुदायको मौलिक पर्व हामी सबैको साझा हो। हामी एक अर्काको संस्कृतिलाई सम्मान गर्दछौँ र त हामीमा आत्मीय सम्बन्ध र सहिष्णुता बढ्दो छ र यो परम्परालाई जुगौँ जुग जीवित राख्नु जरुरी छ। त्यसैले त नेपालको यिनै संस्कृति र पर्वले नेपाली सभ्यता र संस्कृतिलाई थप मजबुत बनाएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमा पञ्चक अनुसार गोवर्धन पूजा गरियो। भाइ टीकामा बाल गोपालेश्वर मन्दिर खुल्ने। बिहान 5 देखि साँझ 5 बजेसम्म दर्शन गर्न पाइने। नेकपा भित्र अध्यक्ष प्रचण्डको प्रतिवेदनको तरङ्ग। ओलीद्वारा प्रतिवेदन फिर्ता गराएर सरकारमा सहभागी हुन वामदेवलाई प्रस्ताव। गौतमद्वारा ओलीलाई स्वच्छाचारी प्रवृत्ति सच्याउन आग्रह। पछिल्लो 24 घण्टामा 1477 कोरोना संक्रमित थपिए। उपत्यकाकै 807 6 संक्रमितले गुमाए ज्यान। अघिल्लो वर्षको तुलनामा यो तिहारमा विद्युत कम खपत। लक्ष्मी पूजाको दिन झण्डै 11,000 मेगावाट माग। र एक साता नबित्दै उब्कियो धनगढी उपमहानगरपालिकाको कालोपत्री। गुणस्तर निर्माण सामग्री प्रयोगका कारण सडक भत्किएको भन्दै स्थानीय विरोधमा। पानी हाले जस्तै सिद्ध्याउने मात्र काम गरेछ। दिगो प्रकारको कुनै पनि योजनाहरू यिनीहरूले ल्याछन्। हामी निरन्तर न्यूजमा छौँ। हिन्दू नेपालीहरूको पर्व तिहार अर्थात् एमा पञ्चक अनुसार आइतबार गोवर्धन पूजा गरी मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने तिहार पर्व अन्तर्गत यस दिन गोवर्धन पर्वतको पूजा गर्ने गरिन्छ। यस दिन बिहानै आफ्नो आँगनमा लिपपोत गरी गोवर्धन पर्वतको प्रतीकका रूपमा गाईको गोबरले पर्वतको आकृति बनाई गोवर्धन पूजा गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले आफ्नै हातले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई ठुलो वर्षाका कारण हुने क्षतिबाट बचाई इन्द्रको घमण्ड नष्ट गरेकाले त्यसै बेलादेखि गोवर्धन पर्वतको पूजा गर्ने चलन सुरु भएको धार्मिक विश्वास रहिआएको छ। यस्तै यसै दिन महादेवको वाहनका रूपमा रहेको गोरुको पूजा गरी रोटी, बाबर, पिठो आदि खानेकुरा खुवाउने गर्दछन्। यस वर्षको भाइटिकाका लागि मङ्सिर 1 र 2 गते बाल गोपालेश्वर मन्दिरमा दर्शनको व्यवस्था मिलाइएको छ। 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएपछि यो वर्ष भाइटिकाका लागि खुला गरिने भएको हो। 2072 वैशाख 12 को गोरखा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणमा सम्पन्न भएपछि मन्दिर प्रवेश गरी दर्शन गर्ने व्यवस्था गरिएको हो। उक्त स्थानमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। भाइटिका मान्नेहरूलाई 1 गते र 2 गते मान्नेहरूका लागि 2 गते दर्शनको व्यवस्था गरिएको छ। भाइटिकाकै लागि महानगरपालिकाले मन्दिर पोखरीलाई बेहुली झै झिलिमिली बनाएको छ। अहिले उपत्यकामा कोरोना संक्रमणको जोखिम उच्च रहेकाले कडा सुरक्षा गरिएको छ। स्वयंसेवक परिचालन गरी दर्शन गर्न आउनेहरूको ज्वरो नाप्ने र मास्क समेत वितरण गरिनेछ। मन्दिर पुरानै शैली ग्रन्थकूट शिखरमा पुनर्निर्माण गर्न अघिल्लो वर्ष असार 24 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ठेक्का सम्झौता गरेको थियो। भूकम्प गएकै वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानी पोखरीबाटै गर्नुभएको थियो। हरेक वर्ष भाइटिकाका लागि मात्र यो मन्दिर दर्शनका लागि खुला हुने गरेको छ। गाई तिहारको अवसर पारेर पूर्वी पाल्पा रामपुरमा गौशाला
निर्माण गरिएको छ। नगरपालिकाको व्यवस्थापनमा 200 रोपनीभन्दा बढी क्षेत्रफलमा गौचर व्यवस्थापन सहित स्थानीय जातको गाईको संरक्षण र गौशाला परिसरमा बरपिपल तुलसी रोपण गरी धार्मिक पर्यटक प्रवर्धन गर्ने उद्देश्यले गौशालाको निर्माण गरिएको हो। एक रिपोर्ट। पतञ्जलि योगपीठको समन्वय र रामपुर नगरपालिकाको व्यवस्थापनमा स्थानीय हिन्दू धर्मावलम्बीको आयोजनामा कालीगण्डकी नदीको तातोपानी घाटमा गौशाला निर्माण गरी गाईको संरक्षण गर्न लागिएको छ। धार्मिक, सांस्कृतिक र आयुर्वेद चिकित्सा विज्ञानमा गाईको मलमूत्रको महत्त्व बढी भएको र त्यसै गरी कृषि क्षेत्रमा समेत गाई उपयोगी भएकोले मलमूत्रलाई प्रयोग तथा उपयोग गर्ने उद्देश्यले पनि गौशालाको निर्माण गरिएको स्थानीयको भनाइ छ। धर्म गर्नुपर्छ, गौ सेवा गर्नुपर्छ, सबैले गाईलाई पिटेर लखेटेर एक ठाउँबाट अर्को ठाउँ गरेको त्यो हामीले देख्न सकिएन र गाईलाई संरक्षण गर्नुपर्छ भनेर नगरपालिकाको पहलमा गौशाला स्थापित गरिएको छ। दूध प्रजनन क्षमता कम भएका गाईको व्यवस्थापन हुन नसकी कठोर तथा कष्टकर अवस्था देखिएकोले गाईको संरक्षण गर्न लागिएको स्थानीयको भनाइ छ। जिल्लामा पहिलो पटक रामपुर नगरले हिन्दू धर्मावलम्बीले भगवान लक्ष्मीको प्रतीकका रूपमा पुज्ने गाईको संरक्षण सुरु गरेको हो। पतञ्जलि योगपीठ हरिद्वारको 11 लाख, रामपुर नगरको 65 लाख रुपैयाँको लागतमा निर्मित गौशालामा 142 वटा साना ठुला गाईहरू राखिएका छन्। कालीगण्डकी नदीको किनारामा निर्मित गौशालामा स्थानीयले गोवर्धन पहाडको प्रतीक समेत निर्माण गरिएको छ। हाम्रो केही जात काम लाउँदैन, मरेपछि गाईको सबै हड्डी काम लायो, पिसाब काम लायो, जिउँदा जिए सबै कुरा काम लायो। मरेपछि यसको टाक पनि बन्छ, सबै कुरा भनेर नारायण सर हामीलाई पढाउनु भएको। त्यो अहिले झलक्क मैले सम्झन मन लाग्यो। सबै कुराको सुविधा मात्रै छ गाईबाट। नगरपालिकाको सहयोगमा नगर स्तरको गौशाला निर्माण भएपछि गाईको संरक्षण गरिएको र गाईको मलमूत्रलाई सङ्कलन गरिने नगरले जनाएको छ। केही वर्ष अगाडि गाईहरू असाध्यै हामी हिन्दू धर्मावलम्बी मान्छेहरू गाईलाई एउटा देवीको रूपमा, माताको रूपमा हामीले चाहिँ पूजा गर्छौँ, सम्मान गर्छौँ। राष्ट्रिय जनावर पनि हो गाई र गाईहरू असाध्य अपलित भएर सबै मान्छेले लखेट्ने, पिट्ने र यताबाट धपाए उता गाछ, उता धपाए यता आछ गरेर असाध्य दुःख पाए गाईहरूले। र नगरपालिकामा नगर प्रमुख लगायत नगर कार्यपालिका सबै साथीहरूले गाईहरूलाई संरक्षण गर्नुपर्छ। जिल्लामा पहिलो पटक निर्मित गौशाला सँगसँगै यस क्षेत्रको धार्मिक पर्यटन प्रवर्धन गर्न सकिने प्रशस्त सम्भावना भएकाले यस्ता क्रियाकलाप प्रदेश र सङ्घीय सरकारले समेत सहयोगको हात फैल्याए गौशालाको उचित व्यवस्थापन हुने स्थानीयको दाबी छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। गाईलाई माताको रूपमा पुज्ने गरिन्छ, तर सहरी क्षेत्रमा तिनै गाई सडकमा बेवारिसे बनाउने र छाड्ने प्रवृत्ति बढ्दो छ। यस्ता गाईहरूको स्याहार र उद्धारका लागि विराटनगरमा भने श्रीकृष्ण गौशाला सञ्चालन गरिएको छ। 2044 सालदेखि सञ्चालनमा आएको गौशालामा 175 वटा गाई राखिएको छ, तर आर्थिक अभावमा अहिले गौशाला सञ्चालनमा समस्या भएको छ। म यति बेला विराटनगर 14 मा सञ्चालित श्रीकृष्ण गौसेवा सदनमा छु। यो श्रीकृष्ण गौसेवालाई गाईहरूको वृद्ध आश्रम पनि भनेर चिन्ने गरिन्छ। यो सेवा सदनमा दुध दिने गाईहरू पनि छन् भने साना साना बाछा सहित बुढाबुढी र बिरामी भएका गाईहरू पनि पालिएको छ। 2044 सालदेखि सञ्चालन गरिएको श्रीकृष्ण गौसेवा सदनमा 175 वटा गाईहरू पालिएको छ। लामो समयदेखि लकडाउन भयो, त्यो अवधिमा यहाँ पालिएका गाईहरूलाई पाल्नको लागि यो सेवा सदनमा समस्या परेको यहाँका सञ्चालकहरूले बताएका छन्। त्यसमा हामीले यो असहाय असक्त छाडा गाईहरू नगरपालिकाको तर्फबाट पठाइदिने, ती गाईहरूको सेवा गर्ने प्रयोजनको लागि खोलिएको यो संस्था हो र यसमा मूलतः जुन वार्षिक रूपमा गौहारदेखि लिएर जुन व्यवस्थापन गरिन्छ त्यसको खर्चहरू केही त त्यहाँ हाम्रो स्वार्जन हुन्छ, त्यहाँ त्यो गोबरबाट दुधबाट अलिअलि हालेको त। र अरू सबै हामीले आर्थिक सहयोग बजारबाट सङ्कलन गरेर के महानगरपालिकाले पनि केही सानो रकम हामीलाई सहयोगको रूपमा उपलब्ध गराउने गरेको हुनाले र समाजका विभिन्न व्यक्तिहरूले आफ्नो धार्मिक प्रयोजनमा बर्थडे भयो, कुनै एनिभर्सरी भयो, त्यहाँ गएर गौमातालाई केही सेवा गरिदिने, केही भेटी चढाइदिने हिसाबले चल्दै आएको संस्था हो।
यो पछिल्लो 9 महिनादेखि त्यहाँ कोभिडले गर्दाखेरि मान्छेहरूको आवत जावत पनि एकदमै न्यून हुन गयो। विशेष भन्दाखेरि यो हाम्रो त डोनेटकै भरमा चलाउने संस्था हो, तर आजकल कोभिडको कारणले के भएछ भने तपाईको मान्छेको मेन आवत जावत सबभन्दा पहिले, यदि मान्छे आएन भने डोनेटमा भर परिरहेछ हाम्रो। अब अहिले भन्दाखेरि तपाईँ हामीको घरबाट अलिकति गुहार गरेर अलिकति हेर्नुहोस् गौमातालाई कमसेकम भोकै नराख्नु भनेर उहाँहरूबाट अलिकति गुहार लाउँदाखेरि अलिकति उहाँहरू बढी नै डोनेट गरिरहेछ र गर्ने आशामा नै को भरमा हामीहरूले अहिले पालन गरिरहेछौँ। हामी सबैजनाले समाज सेवा गर्न चाहनेहरूले यी यस्ता बेवारिसे र यसरी यी बाहिरबाट ल्याएर राखिएका यस्ता गाईहरूलाई 365 दिनै सहयोग गर्न जरुरी रहेको छ। यहाँका स्थानीयहरूले सञ्चालन गरेको यो संस्थालाई सरकारले पनि हेर्न जरुरी रहेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। नेकपा उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीलाई सच्चिन आग्रह गर्नुभएको छ। आइतबार बिहान प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा उपाध्यक्ष गौतमले सामूहिक नेतृत्व प्रणाली स्वीकार गर्दै स्वेच्छाचारी प्रवृत्ति त्याग्न आग्रह गर्नुभएको हो। आइतबार ओलीले गौतमलाई बोलाएर अर्का अध्यक्ष प्रचण्डको प्रस्ताव फिर्ता लिन भूमिका खेल्न आग्रह गर्नुभएको थियो। त्यसको जवाफमा गौतमले ओलीलाई सच्चिन सुझाव दिनुभएको थियो। उहाँले कार्यशैली सुधार गर्नुपर्ने भन्दै सरकार पार्टीको मार्गनिर्देशन, नीति र घोषणा अनुसार चलाउनु पर्ने धारणा राख्नु भएको थियो। त्यसक्रममा अध्यक्ष ओलीले वामदेवलाई मन्त्रालय रोजेर सरकारमा आउन आग्रह गर्नुभएको थियो। जवाफमा गौतमले पहिला कार्यशैली सच्याएर अगाडि बढ्न आग्रह गर्दै सरकारमा जाने निर्णय बैठकबाट गराउने समेत बताउनु भएको थियो। यस्तै प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपालसँग पनि प्रतिवेदन फिर्ता लिने विषयमा छलफल गर्नुभएको छ। अध्यक्षद्वयको संयुक्त प्रतिवेदन आउनुपर्नेमा एकल प्रतिवेदन आएको भन्दै ओली पक्षका नेता असन्तुष्ट रहँदा ओली भने प्रचण्ड पक्षका नेता फकाउन थाल्नु भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,09,776 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 11,543 जनामा गरिएको परीक्षणमा 1,477 जना संक्रमित थपिएसँगै संख्या 2,09,776 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 35,125 पुगेको छ। यद्यपि 24 घण्टामा 2,798 जना निको भएसँगै देशभर 1,74,430 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 835 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 98,858 पुगेको छ। हालसम्म काठमाडौँमा 78,277 जना, ललितपुरमा 11,295 जना र भक्तपुरमा 9,286 जना संक्रमित छन्। यीमध्ये 77,395 संक्रमित निको भइसकेका छन् भने 18,804 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 978 र सबैभन्दा कम कर्णाली प्रदेशमा 12 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 128 जना, प्रदेश 2 मा 18 जना, गण्डकी प्रदेशमा 64 जना, लुम्बिनी प्रदेशमा 282 जना र सुदूरपश्चिम प्रदेशमा 56 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 6 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,221 पुगेको छ। पछिल्लो 24 घण्टामा प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा 1 र प्रदेश 2 मा 2 जना र सुदूरपश्चिम प्रदेशमा 3 जना संक्रमितले ज्यान गुमाएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 605 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 14 जनाको ज्यान गएको छ। यी बाहेक प्रदेश 1 मा 156 जना, प्रदेश 2 मा 171 जना, गण्डकी प्रदेशमा 73, लुम्बिनी प्रदेशमा 171 र सुदूरपश्चिम प्रदेशमा 31 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 1,021 छ। यस्तै संस्थागत र होम आइसोलेसनमा 35,125 संक्रमित छन् भने हालसम्म देशभर कुल 16,09,79 जनाको PCR विधिबाट परीक्षण भएको छ।
यस वर्षको तिहारमा सोचेभन्दा कम विद्युत खपत भएको छ। अघिल्लो 2 वर्षको तिहारको तुलनामा यस वर्ष खपत बढेर उच्च बिन्दुमा पुग्ने अनुमान गरिएको भनिए पनि यस वर्ष कम विद्युत खपत भएको हो। एक रिपोर्ट। वर्षभर नै सबैभन्दा बढी विद्युत खपत लक्ष्मी पूजाका दिन हुने गर्दछ। प्राधिकरणले लक्ष्मी पूजाका दिन विद्युत माग उच्च हुने र 1150 मेगावाट विद्युत खपत हुने अनुमान गरेको थियो। तर वास्तविक खपत भने गत वर्षको भन्दा बढी भए पनि प्राधिकरणको अपेक्षा भन्दा कम देखिएको छ। कुन वर्षको तिहारमा कति विद्युत खपत? 2074 सालको लक्ष्मी पूजामा 1175 मेगावाट, 2075 सालको लक्ष्मी पूजामा 1089 मेगावाट, 2076 सालको लक्ष्मी पूजामा 1105 मेगावाट, 2077 सालको लक्ष्मी पूजामा झन्डै 1100 मेगावाट। विद्युत प्राधिकरणका अनुसार पिक आवरमा बढीमा 1150 मेगावाटसम्म विद्युत खपत हुने अपेक्षा गरिएको भए पनि त्यो भन्दा कम खपत भएको छ। प्राधिकरणले अघिल्लो वर्ष पिक आवरको तुलनामा बढी हुने भन्दै 1150 मेगावाटसम्म खपत हुने अपेक्षा गरेको थियो। सोही अनुसार प्राधिकरणले 200 मेगावाट थप रिजर्भमा राखेको थियो। प्राधिकरणको अनुसार एनईए को 520, आईपीपी 460, डीएम इम्पोर्टबाट 50, टनकपुरबाट 30, कटैयाबाट 60 मेगावाट इम्पोर्ट गरेर व्यवस्थापन तयारी गरिएको थियो। लक्ष्मी पूजाका लागि हरेक वर्ष योजना बनाउँदै आएका भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईका अनुसार यो वर्ष पनि 1320 मेगावाट विद्युत रिजर्भ राखिएको थियो। प्राधिकरणले लोड 200 भन्दा बढीको आएको भए पनि कुनै समस्या नहुने जनाएको छ। पछिल्लो समय प्राधिकरणले देशभरको वितरण प्रणाली सुधार गर्न सब स्टेशनको मर्मत तथा स्तर उन्नति गरेकाले पनि लोड व्यवस्थापनमा सहज देखिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। मुलुकमा विकास निर्माणका काम कहिल्यै पनि गुणस्तरीय बन्न सकेनन्। ठेकेदार र ठेक्का दिने पक्षबीच नै कमिसनको खेलका कारण धेरै पूर्वाधार वर्षौं बित्दा पनि अलपत्र अवस्थामै छन्। यति मात्र होइन, कुनै पनि ठेक्का कमभन्दा कम मूल्यमा सकार गर्ने प्रवृत्तिले पनि पूर्वाधार निर्माण गुणस्तरीय हुनै नसकेको धेरैको बुझाइ छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा गरिएको 300 मिटर सडक पिच उप्किन थालेको छ। एक साता नबित्दै पिच उप्किन र भत्किन थालेपछि स्थानीयले विरोध थालेका छन्। एक रिपोर्ट। यो दृश्य कैलाली स्थित धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को हो। यहाँ 300 मिटर सडक पिच गरियो, तर पिच एक साता नबित्दै उप्किन र भत्किन थालेको छ। सडकको गुणस्तर कमजोर भएका कारण पिच यसरी उप्किन थालेको छ। त्यस्तै गुणस्तरहीन निर्माण सामग्री प्रयोगका कारण सडकको हविगत यस्तो बनेको हो। सडकमा गरिएको पिच 5 दिनमै उप्किन थालेपछि स्थानीयहरूले विरोध थालेका छन्। धनगढी उपमहानगरको 60 लाख बजेटमा यो सडक निर्माण भएको हो। वडा नम्बर 1 को न्यू डिजाइनर्स टेलर्स जाने सडक निर्माणको ठेक्का स्थानीय ठेकेदार लोकेन्द्र शाहीले पाएका थिए, तर सडक निर्माण भएको 5 दिनमै भत्किएको स्थानीयले बताएका छन्। यो जनताको कर तिरेको पैसा, खुन पसिनाबाट कमाएको पैसा करको रूपमा उनीहरूले तिर्छन् भने उनीहरूले के गर्छन् भने हामीले केही राज्य पक्षले सुविधा देला, स्थानीय सरकारले हामीलाई सुविधा देला भनेर कर तिरेको हुन्छ नि त। त्यो पैसालाई यिनीहरूले के गरेछ भने त्यत्तिकै बालुवामा पानी हाले जस्तै सिद्ध्याउने मात्र काम गरेछ। दिगो प्रकारको कुनै पनि योजनाहरू यिनीहरूले ल्याछन्। यो सडक पहिला राम्रै पिच थियो, पहिलाको पिच होइन, त्यो पिचलाई तोडेर बनाए। यो पिच बनाएको 5-7 दिनमै भत्किन लाग्छ। हेर्नुहोस्, पुरै जान्छ। यो अहिले बालुवा हालिरहेको छ यसमाथि छन्। यो पिच हो, यो पिच यस्तरी जान्छ, यस्तै हुन्छ कहाँ? योभन्दा त नगरेकै राम्रो हुन्थ्यो। सडकको गुणस्तर कमजोर भएको स्थानीयको दाबी छ। पैदल हिँड्दा समेत कालो पत्रे उप्किने गरेको बताइएको छ। उपमहानगरपालिकाले सडकको गुणस्तरमा ध्यान नदिएपछि न्यून गुणस्तरको सडक निर्माण भएको उनीहरूले बताएका छन्। तर धनगढी उपमहानगरका प्रमुख इन्जिनियर दिजराज भट्टले सडक किनारमा केही समस्या देखिएको भए पनि गुणस्तरहीन नै भन्न नमिल्ने बताए। हामी टेस्ट गर्छौँ, अब मुखले भनेर पनि भएन, टेस्ट गर्छौँ। अब यहाँ तपाईँले भने जस्तो कहीँ त्यसरी चाहिँ जाँदैन, किनभने यो रोलिङ भइसकेको हुन्छ। यस्तो अवस्थामा कुनै ठाउँमा चाहिँ जो अघि देख्यौँ नि
हामीले, त्यहाँ प्रब्लम छ। सडकको गुणस्तर चेक जाँच गरेर मात्रै ठेकेदारलाई भुक्तानी दिइने इन्जिनियर भट्टको भनाइ छ। तर यता ठेकेदार लोकेन्द्र शाहीले तोकिएको मापदण्ड अनुसार नै सडक निर्माण गरिएको दावी गरिरहेका छन्। यसरी प्राविधिक अध्ययन अनुगमन बिना नै हचुवाका भरमा निर्माणका काम हुँदा राज्यको लगानी बालुवामा पानी भने झै भइरहेको छ। म्याग्दीको बेनी नगरपालिका 3 भम्किलीमा टिप्ने बेलामा लटरम्मै फलेको सुन्तलाको बोट सुक्न र झर्न थालेपछि किसान चिन्तित भएका छन्। गत वर्षसम्म सुन्तलाको बोटले भार थेक्नै नसक्ने अवस्था आएर टेको लगाएर समेत बिक्री गरेका स्थानीयले बगैँचामा फलेको सुन्तलाको नगद हात पार्ने बेला सुन्तला बिग्रिएपछि निराश छन्। एक रिपोर्ट। वर्षेनी सुन्तला फलाएर सुन्तला बिक्री गरेर घर खर्च चलाउँदै आएका स्थानीयले यस वर्ष फलेको सुन्तलाको आधा पनि बजारमा लैजान नसक्ने अवस्था भएको भन्दै रोकथामको प्रयास असफल भएको गुनासो समेत गर्न थालेका छन्। नयाँ र पुरानो बोट सुक्ने र पाकेको सुन्तला झरेर रित्तो हुन थालेको छ। अहिले सुन्तला सुक्यो, बुटा सुक्यो, अब सुन्तला दाना घट्यो, बुटे मरेपछि घट्यो दाना। अब हामीले घर खर्च चलाइन्थ्यौँ यहीबाट, अहिले घर खर्च चलाउन मुस्किल भएको छ। कसरी चलाउने यो घर खर्च हामीले दुःख पाइयो। एउटा तपाईँको चाहिँ यो किरा यहाँबाट किमा पऱ्यो निस्क्यो नि, निस्किसकेपछि यो जमिनमा बस्दो रहेछ। बसिसकेपछि तपाईँको पछि आफै उत्पादन जस्तो यो पुटोली जस्तो भएर उर्ने, अनि पछि चाहिँ यो केमा गएर केमा बसको यसको बसोबास हुन्छ। त्यसपछि जब यो सुन्तलाको फेरि यो दाना लगाइसकेपछि आएर त्यो एउटा पुटोली जस्तो किरा बस्छ क्या सानो, त्यो बसिसकेपछि त्यसको चाहिँ एउटा सुन्तलाको भागमा एक पिसमा चाहिँ दाग लाग्यो भने त्यसले गरेर पुरा यसको चाहिँ खस्ने कारण त्यो रहेछ। खासमा पहेँलपुर हुने सुन्तला औसा किराले नष्ट गरेको छ। 2 दशकदेखि व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएकी भम्किली राखुकी अगुवा सुन्तला कृषक मनकुमारी पुन सुन्तला बारीमा दैनिक रूपमा फल झर्न थालेको बताउनुहुन्छ। यो किराको समस्या पहिलो त अनि डोर्सो चाहिँ अहिलेको यो वर्षाउले गर्दाखेरि त्यो पनि धेरै, यो अहिलेको वर्षाउले गर्दा पनि धेरै समस्या छ। मनसुनको समयमा अधिक वर्षाले क्षति पुर्याएको सुन्तलाको बोटमा विभिन्न किसिमका रोग देखा पर्न थालेपछि उत्पादनमा करिब 50% गिरावट आएको छ। किराको संक्रमणका कारण विगतका वर्षको तुलनामा दोब्बर क्षति भएको किसानको भनाइ छ। जिल्लामा सुन्तलाको पकेट क्षेत्र मानिने भम्किलीबाट गत वर्ष करिब 2 करोडको सुन्तला निर्यात भएको थियो। पटक किसानहरूलाई यो सुन्तलामा आउने रोग, यो किरा, सुन्तला झर्ने हैन, नपाक्दै झर्ने, त्यसमा एक किसिमको चाहिँ नि त्यो चाहिँ नि किरा देखिने र त्यो किराको कारणले झर्ने त्यो रोगले एकदम यहाँ किसानहरू आजित छन्। र यसको लागि गत वर्ष सुन्तला जोनले पनि केही प्रयत्नहरू गर्यो, हामीले पनि वडा कार्यालयबाट नि यसको औषधि उपचार लागि थोरै प्रयत्नहरू गऱ्यौँ, तर त्यो पर्याप्त बनेको छैन। अहिले हामी यो सुन्तला जोन कार्यालयसँग नगरपालिका वडा कार्यालय भएर यसको चाहिँ रोकथाम गर्ने त हामी प्रयत्नशील। करिब 11,000 भन्दा धेरै नयाँ बिरुवा समेत अनुदानको रूपमा उपलब्ध गराइएको थियो। कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रहेको सुन्तला जोन मार्फत रोकथामका लागि विषादी प्रयोग गरे पनि किरा मार्न नसकिएको वडा अध्यक्षको भनाइ छ। 5 वर्षभित्र भम्किलीबाट मात्रै 5 करोड भन्दा धेरैको सुन्तला बिक्री गर्ने गरी वडाले समेत अनुदान र बिरुवा वितरणमा प्राथमिकता दिएको छ। किराको प्रकोप देखिएपछि किसानलाई झरेको सुन्तलाको किरा नष्ट गरेमा अर्को वर्ष रोकथाममा सहज हुने सुझाव समेत दिएका छन्। म्याग्दीमा ब्याक्ट्रोसेरा मिनाक्स नामको किराको संक्रमणले समेत किसानलाई सताउने गरेको छ। थोरै लगानीमा गरेको सुन्तला खेतीले छोटो समयमा नै उत्पादन र राम्रो आम्दानी दिएपछि कृषकहरूको सुन्तला खेतीतर्फ आकर्षण बढ्दै गइरहेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने म्याग्दीका विद्यालय कोभिडका कारण तालचा लागेको 8 महिना भयो। विश्वव्यापी महामारीका कारण बन्द भएको विद्यालयमा गएको चैत महिनादेखि विद्यालयमा अध्ययनरत 250 जना विद्यार्थीहरूमा वैकल्पिक शिक्षाको कुनै पनि अभ्यास नभएका कारण पढाइबाट वञ्चित भएका छन्। अब बिजनेस न्युज।
तिहारको अवसरमा सुन चाँदीको 50 करोड भन्दा बढीको कारोबार भएको छ। तिहारको समयमा सर्वसाधारणहरूले सुन चाँदीको गरगहना तथा सामग्री बढी खरिद गर्ने हुँदा सुन चाँदीको कारोबार बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार र शनिबार गरी करिब 50 केजी बराबरको सुन चाँदीको कारोबार भएको छ। सुन 40 करोड र चाँदी 10 करोड बराबरको कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष मणिक रत्न साक्यले तिहारको समयमा सुन र चाँदीको करिब 50 करोड बराबरको कारोबार भएको बताएका छन्। धनतेरसको दिन सुनको मूल्यमा वृद्धि भएको छ। कार्तिक 28 गते शुक्रबार सुन तोलामा 500 रुपैयाँले वृद्धि भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 95,200 रुपैयाँमा र तेजाबी सुन 94,700 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदीको भाउ भने स्थिर रहेको छ। चाँदी पछिल्लो 3 दिन लगातार प्रति तोला 1,220 रुपैयाँमा किनबेच भइरहेको छ। तिहारमा सर्वसाधारणले सुन चाँदी किन्ने गर्दछन्, जसका कारण सुन चाँदी पसलहरूमा भिडभाड बढेको छ। कोरोनाको कारण अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष भने व्यवसाय प्रभावित भएको व्यवसायीहरू बताउँछन्। अब स्पोर्ट्स न्यूज। बंगलादेशका फुटबल प्रशिक्षकलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बंगलादेश फुटबल एसोसिएसनका अनुसार मुख्य प्रशिक्षक जेम्सलाई संक्रमण पुष्टि भएको हो। शनिबार गरिएको परीक्षणमा संक्रमण देखिएको बताइएको छ। यता मैत्रीपूर्ण खेलका लागि बंगलादेश पुगेर कोरोना संक्रमण पुष्टि भएका एक नेपाली फुटबलरको रिपोर्ट भने नेगेटिभ आएको छ। शनिबार गरिएको परीक्षणमा यसअघि पोजिटिभ आएका खेलाडी सहित सबैको रिपोर्ट नेगेटिभ आएको एन्फाले जनाएको छ। कोरोना संक्रमण देखिएपछि उनलाई आइसोलेसनमा राखिएको थियो, तर अब उनी छिट्टै टोलीमा जोडिने एन्फाले जनाएको छ। उनले कोरोनाकै कारण बंगलादेशसँगको पहिलो मैत्रीपूर्ण खेल गुमाएका थिए। बंगलादेशसँगको पहिलो खेलमा नेपाल 2-0 ले पराजित भएको थियो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। एमपञ्चक अन्तर्गत गाई तथा गोरु तिहार मनाइयो। महादेवको वाहनको रूपमा रहेको गोरुको पनि पूजा गरियो। भाइटिकाको दिन भूकम्पपछि पहिलोपल्ट खुल्दै बालगोपालेश्वर मन्दिर। मङ्सिर 1 र 2 गते बिहान 5 देखि साँझ 5 बजेसम्म दर्शन गर्न पाइने। समृद्धि र सुखका लागि एकताबद्ध हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। नेपाल सम्मत 1141 को अवसरमा शुभकामना सन्देश जारी। पछिल्लो 24 घण्टामा मुलुकमा 1477 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,09,776 पुग्यो। काठमाडौँ उपत्यकामा थप 807 जनामा संक्रमण। कुल संक्रमित झन्डै 79,000 नजिक। काठमाडौँमा 78,000 नाग्दा, ललितपुरमा 11,000 बढी, भक्तपुरमा 7,086 जना। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,798 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 1,73,430 पुग्यो। एक महिनामा मात्रै तिहार लक्षित 53 करोड 74 लाख रुपैयाँ बराबरको भाइ मसला आयात। ओखर मात्रै 10 करोड 57 लाख 51 हजारको आयात। अघिल्लो वर्षको तुलनामा यस वर्षको तिहारमा विद्युत कम खपत। लक्ष्मी पूजाको दिन झन्डै 11,000 मेगावाट माग। मजदुरी गर्न जान लागेका नेपालीलाई सीमा नाकाबाटै फर्कायो भारतले। जानकारी नै नदिई सीमा नाका बन्द गरिएपछि सीमा क्षेत्रमा पुगेका नेपालीहरू फर्कन बाध्य। रूपन्देहीमा मादक पदार्थ सेवन गरेका बुबाले चक्कु प्रहार गर्दा छोराको मृत्यु। तिलोत्तमा 11 गणेशनगरका 43 वर्षीय शेरबहादुर गुरुङ पक्राउ। नेपालमा स्थायी लेखा नम्बर लिने करदाताको संख्या 35 लाख नाग्यो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1,95,542 करदाता थपिए। डोटीमा राँगाको आक्रमणबाट एक व्यक्तिको मृत्यु। मृतक आदर्श गाउँपालिका 1 का 40 वर्षीय राँगाधनी चक्र साउद। तास तथा कौडा खेलिरहेको अवस्थामा काठमाडौँका विभिन्न स्थानबाट 91 जना जुवाडे पक्राउ। कीर्तिपुरबाट खटिएको प्रहरीद्वारा नगद सहित बरामद। उदयपुरमा जुवाखालबाट 2 लाख बढी नगद र सामान सहित 9 जना पक्राउ। 2 जना फरार। खोजी कार्य जारी। चितवनमा 97 लाख चोरी गर्ने एक व्यक्ति पक्राउ। पक्राउ बनेमा कालिका नगरपालिका 6 बस्ने 40 वर्षीय कविराज थापा।
स्रोत नखुलेको रकम सहित रौतहटबाट 2 युवक पक्राउ। राजपुर नगरपालिका 5 का 19 वर्षीय शेख नरसैद र गरुडा नगरपालिका 5 का 19 वर्षीय शमशेद आलम प्रहरी नियन्त्रणमा। सर्लाहीको छुट्टा छुट्टै 4 ठाउँमा आगलागी हुँदा 50 लाखभन्दा बढीको क्षति। व्यक्तिको घर, गोठ, पसल र सार्वजनिक बसमा समेत आगलागी। तिहारको अवसरमा सुन चाँदीको 50 करोडभन्दा बढीको कारोबार। 40 करोड सुन र चाँदी 10 करोड बराबरको कारोबार। बङ्गलादेशका फुटबल प्रशिक्षक जेम्सलाई कोरोना संक्रमण। कोरोना पुष्टि भएका राष्ट्रिय खेलाडीको भने दोस्रो रिपोर्ट नेगेटिभ। रोमानियाको एक कोरोना विशेष अस्पतालमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु, दर्जनौं घाइते। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान। भारतको राजधानी नयाँ दिल्लीमा दीपावलीको अवसरमा गरिएको अतिशबाजीले वायु प्रदूषित, हावाको गुणस्तर खराब स्थितिमा। लिबियामा आगामी वर्षको डिसेम्बरमा राष्ट्रिय चुनाव हुने। संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा भएको वार्तामा लिबियाली द्वन्द्वरत पक्षहरू राष्ट्रिय निर्वाचन गर्न सहमत। भारतको बिहार राज्यको मुख्यमन्त्रीमा नीतीश कुमारले भोलि शपथ लिने। बिहारको मुख्यमन्त्रीको रूपमा 7औं पटक शपथ लिँदै। र विश्वभर कोरोना संक्रमितको संख्या 5 करोड 43 लाख नाग्यो। 13 लाख 17 हजार बढीको मृत्यु। अमेरिका सबैभन्दा धेरै प्रभावित। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमापञ्चका अनुसार गोवर्धन पूजा गरियो। भाइ टीकामा बाल गोपालेश्वर मन्दिर खुल्ने। बिहान 5 देखि साँझ 5 बजेसम्म दर्शन गर्न पाइने। नेकपा भित्र अध्यक्ष प्रचण्डको प्रतिवेदनको तरङ्ग। ओलीद्वारा प्रतिवेदन फिर्ता गराएर सरकारमा सहभागी हुन वामदेवलाई प्रस्ताव। गौतमद्वारा ओलीलाई स्वच्छचारी प्रवृत्ति सच्याउन आग्रह। पछिल्लो 24 घण्टामा 1477 कोरोना संक्रमित थपिए। उपत्यकाकै 807 6 संक्रमितले गुमाए ज्यान। अघिल्लो वर्षको तुलनामा यो तिहारमा विद्युत कम खपत। लक्ष्मी पूजाको दिन झण्डै 11,000 मेगावाट माग। एक साता नबित्दै उप्कियो धनगढी उपमहानगरपालिकाको कालोपत्री। गुणस्तर निर्माण सामग्री प्रयोग का कारण सडक भाँचिएको भन्दै स्थानीय विरोध। काम गरेछ। दिगो प्रकारको कुनै पनि योजनाहरू यिनीहरूले ल्याछन्। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।